मनाउँ तारिक भए उहाँबाट मलाई एक महिना छ दिनमा उहाँबाट पठाइदियो र मेडिकल उताबाट फिट बनाएर पठाइदियो यहाँबाट मेडिकल मेडिकल सेटिङ गरेर पठायो होइन झुटो कुरा नबोल्नुहोस् है एउटा प्रिन्टलाई ठगेर तपाईँ कहिले सफल गर्न सक्नुहुन्न मैले चाहिँ पैसा अब मैले पहिले चाहिँ के भन्नुभयो भने मलाई उहाँ तपाईँको पैसा हो तपाईँलाई फ्री टिकट कसैले पठाएको होइन फ्री टिकट होइन तपाईँले पैसा तिरेरै जानुभएको गरिबको छोरो हो भन्नुभएको तर अहिले आज बिहान आज तपाईँलाई फ्री टिकट हो तपाईँसँग पैसा लिएको छैन पनि भन्नुभयो मेडिकल फेल गरेर आउनुभयो कि तपाईँहरूले यहाँबाट मेडिकल पास गराएर लानुभयो उहाँको हप्ता दिनमा मान्छे कोही फेल भएर आउँछ भने त्यसको जिम्मेवारी को हुन्छ सर अहिले छ दर्जन मिडियाले खिचिरहेछन् भन्नुहोस् अनि पैसा नदिएको आउनु पैसा नदिएको आऊ अहिले पैसा नदिएको आऊ त तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल मेरो समस्या म विदेश गएको विदेश गरेर भनेपछि यहाँबाट म 9 तारिक भए उहाँबाट मलाई एक महिना 6 दिनमा उहाँबाट पठाइदियो र मेडिकल उताबाट फिट बनाएर पठाइदियो यहाँबाट मेडिकल फिट बनाएर पठाइदियो मेडिकल सेटिङ गरेर पठायो होइन मेडिकल यहाँबाट बनाएर पठाएको त्यही त यहाँ मेडिकल सेटिङ गरेर पास गराएर पठायो उताबाट तपाईँले फर्काइदियो कति पैसा तिरेर गएको कुन मेन पावरबाट 1,94,000 अनि फिर्ता पाउनुभयो पैसा उहाँबाट फर्किँदा उल्टै ठोक्छ नि लगभग 2 तारिक भन्नुभयो 2 तारिक पनि गएँ तपाईँलाई 2 तारिक होइन बोलाएको अब 3 तारिक 4 तारिक आउनु भन्नुभयो 4 तारिक पनि तपाईँ अब अफिसमा बन्द छ भन्नुभयो 3 दिन बन्द छ भन्नुभएको छ उहाँले अब हामी गरिब अब गरिबको मान्छेलाई ऋषि दाईले म छु भनेपछि हामीले लिएर आएको छौँ सम्पूर्ण साथीहरूले ऋषि दाई भनेको अब सबैलाई सहयोगी गर्ने मान्छे हो मैले लिएर आएको छु दाईले यहाँ फोन हालिदिनुहुन्छ हो ऋषि दाई मिलेर आउँछ हो तपाईँको दाई महानायक महानायक त्यो सानो एजेन्टको नाम के अरे मलाई मजाले भन्नु न यहाँ अर्पण सर उहाँले चाहिँ त्यही नाम दिनुभएको छ हामीलाई अर्पण सर भन्नुभएको छ होइन केही समस्या पऱ्यो भने चाहिँ मलाई भन्नुभएको थियो यहाँ आउँदा समस्या उ गर्दा पनि उहाँले चाहिँ के भन्नुहुन्छ अब म के गर्न सक्छु र भन्दै उहाँले अब एकजना पीडित यतिखेर म कहाँ हुनुहुन्छ तपाईँले पैसा लिएर विदेशमा पठाएर पनि फर्केर आउनुभएको यहाँ दर्जनौ मिडियाको अगाडि यहाँ हुनुहुन्छ उहाँसँग कुरा गर्नुहोस् समस्याको समाधान गरिदिनुहोस् पैसा फिर्ता गरिदिनुहोस् मान्छेलाई न्याय दिनुहोस् अन्याय नपाउनुहोस् है मैले बारम्बार भनेको छु सुन्नुहोस् न वैदेशिक रोजगारी गाई नेपालीहरूको मैले भोलि तपाईँले पैसा दिनु भएन भने म पत्रकार सम्मेलन गर्छु नि फेरि पाँच दर्जन क्यामेरा छ भनिदिनु न तपाईँले बोलेको कुरो 5 दर्जन क्यामेरामा रेकर्ड होइन पैसा कसले दिन्छ 1,94,000 लिएको हो कि होइन भन्नुहोस् त 1,94,000 तपाईँले लिएको
लेनदेन भएको केही छैन, झुटो कुरा नबोल्नुहोस् है। एउटा प्रीतलाई ठगेर तपाईँ कहिले सफल बन्न सक्नुहुन्न। मैले चाहिँ पैसा अब मैले पहिले चाहिँ के भन्नुभयो भने मलाई उहाँ तपाईँको पैसा हो, तपाईँलाई फ्री टिकट कसैले पठाएको होइन, फ्री टिकट होइन, तपाईँले पैसा तिरेरै जानुभएको, गरिबको छोरो हो भन्नुभएको, तर अहिले आज आज बिहान आज तपाईँलाई फ्री टिकट हो, तपाईँसँग पैसा लिएको छैन पनि भन्नुभयो। अनि त्यहाँबाट तपाईँलाई मैले अर्को अर्को सरलाई पनि पैसा दिने सरलाई पनि भनेको छु, उहाँले मिडिया जो बोलाउनुहुन्छ म त्यही मिडियामा पनि कुरा गर्छु भन्नुभयो। अहिले आज पाँच दर्जन मिडियाको अगाडि हुनुहुन्छ तपाईँ, के एउटा मिडिया कुरा गर्नुहुन्छ? उहाँले भन्नुभयो म जहाँ मिडियामा बोलाए पनि म आएर कुरा गर्छु, पैसा लिने कुरा भन्नुभयो। म फोटो सामान लिने गर्छु, बोल्नुहोस् त मेडिकल फेल गरेर आउनुभयो कि तपाईँहरूले, यहाँबाट मेडिकल पास गराएर लानुभयो, उहाँको हप्ता दिनमा मान्छे कोही फेल भएर आउँछ भने त्यसको जिम्मेवारी को हुन्छ सर? पैसा बुझाएर गएको छ मेडिकल, उहाँ बिचरा गरिब मान्छेले बुझ्छ मेडिकलमा कारणले के गर्ने? सुन्नु सुन्नु, तपाईँहरूले जो मार्फत पैसा लिनुभयो उसले स्वीकारेको रेकर्ड छ हामीसँग। नबोल्नुहोस्, अब यो पैसा तुरन्त फिर्ता गरिदिनुहोस्। एकदमै कारोबारमा इमान्दारिता देखाउनुहोस्, यति हो मेरो इमान्दारिता। तपाईँले प्रीतलाई ठग्नु हुँदैन, पैसै दिन्न भन्नुहुन्छ, के गर्नुहुन्छ त अनि? अब अहिले छ दर्जन मिडियाले खिचिराखेन भन्नुहोस्। अनि पैसा नदिएको आउनु, पैसा नदिएको आऊ, अहिले पैसा नदिएको आऊ त, पैसा नदिनु कि तपाईँले फ्रीमा लगिदिनु भन्नुहोस् न। अनि तपाईँ तपाईँले फ्रीमा लगिदिएको त अनि कर्मचारी भए पनि तपाईँले तुरन्त पैसा फिर्ता गरेर कल गर्नुहोस्, म भोलि भाइलाई भोलि म भाइलाई लिएर तपाईँको आउँछु ल। हस् सुन्नुहोस्, तपाईँलाई आइसक्यो, तपाईँलाई जसले पठाएको सम्बन्धित मान्छेले मैले पैसा पठा लिएको छैन फ्री भिजामा पठाऊ भनिसक्नु भयो। तपाईँले पैसा बुझाउँदा प्रमाण भेरिफाई बनाउनु पर्थ्यो नि, केही प्रमाण दिनु पर्थ्यो नि। तपाईँ उहाँको सम्पर्कमा कसरी पुग्नुभयो? तपाईँ उहाँको सम्पर्कमा कसरी पुग्नुभयो त्यो मेन पावरसँग? को हो त्यो एजेन्टको नाम पनि भनिदिनुहोस्, कसरी पुग्नुभयो? फोटो देखाइदिनु, फोटो छ भने फोटो देखाइदिनु, फोटो देखाउनु, पैसा त मरि नि, फोटो देखाउनु ल, फोटो फोटो हो ल, एकछिन एकछिन रोक्नु न, रोक्नु न, पहिलाको फोटो देखाउनु त, पहिलाको सेतो सर्ट, सेतो सर्टको सेतो सर्ट हो, त्यो त्यो हो, अर्को अर्को हो, यो ल है, पक्नुहोस् है, पक्नुहोस्।
अर्को ल एकछिन है के नाम रे के नाम रे उहाँको के नाम इन्द्र मगर सर उहाँको इन्द्र मगर कुन ठाउँ घर उहाँको घर त अब थाहा छैन सर यहाँ कालीबाडीमा बस्नुहुन्छ वाला मलाई मैले मेन पावरमा भेटाएर अनि त्यहाँबाट म यसरी पठाइदिन्छु भन्नुभएको ए हस् धन्यवाद हस् धन्यवाद